धेरै धन्यवाद छ। मैले यो देवी देउराली गीत चाहिँ यही पुर आउँदा आउँदै डाँडेको देवी देउराली भन्ने ठाउँ चाहिँ यति नजिकै रहेछ, त्यसरी यो देउरालीलाई सम्झिँदै त्यसै गरी हाम्रो आदरणीय दाजु बमबहादुर कार्कीलाई सम्मान गर्दै यो गीत गाएँ। आदरणीय दाजु बमबहादुर कार्कीले गाउनु भएको अनि उहाँले नै बनाउनु भएको यो गीत र आज यो एम्बुलेन्स हस्तान्तरणका सम्मान कार्यक्रम यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अग्रजहरू, सम्पूर्ण सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, सम्पूर्णले म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सँगै काठमाडौँबाट आउनुहुने अग्रज दाजुहरू हुनुहुन्छ, विमल राज छेत्री दाजु, सँगै विष्णुपति दाजु हुनुहुन्छ, त्यसै गरी आदरणीय दाजु मलाई एकदमै माया गर्ने, मलाई मात्र होइन सम्पूर्ण हाम्रो भूमि, आफ्नो गाउँ, हरेक हामी सबैलाई माया गर्नुहुने एकदमै मेरो आदरणीय प्यारो दाई शान्त सम्सँग म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सँगै तपाईँहरूको माझमा एकदमै राम्रो नृत्य प्रस्तुत गर्नको लागि आउनुभएको छ हाम्रो तिलक साई भाइ हुनुहुन्छ, त्यसै गरी दाई हुनुहुन्छ, अलिक दाई हुनुहुन्छ, सँगै आउनुभएको छ, मलाई एकदमै माया गर्नुहुन्छ हाम्रो राम कुमार विष्टजी, उहाँलाई पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। धेरै नबोलेर अब गीत गाउँ होला, सबैजना आनन्दले बसिराख्नु भएको छ, नाच्नुहुन्छ, नाच्ने मन छ कि छैन, हेर्दाखेरि त आनन्दले बसिराख्नु भएको छ, गीत सुन्नुहुन्छ होला जस्तो लाग्छ मलाई। मैले त्यही मेरो आवाजमा बजारमा आएका गीतहरू गाउन चाहन्छु, सम्पूर्णले नाचेर ताली बजाएर साथ दिनुहोला। मैले सुरुमा यो साङ्गीतिक क्षेत्रमा लागेपछि मैले सबभन्दा पहिलो एल्बम निकालेको थिएँ, सबैजनाले माया गरिदिनु भएको थियो, थोरै सुनाउन चाहन्छु। भएको थियो, त्यसपछि फेरि अर्को साल मैले अर्को गीत गाएको थिएँ, चोखो बजारमा ल्याएको थिएँ मैले, माया गरिदिनु भएको थियो। ठिक छ, सबैजना आनन्दले बसिराख्नु भएको छ, नाच्न चाहनुहुन्छ भने अगाडि अगाडि आउनुहोला। हाम्रो सोल्टीहरू, सोल्टिनीहरू, आमाहरू, बुवाहरू, भाइ बहिनीहरू जति पनि हुनुहुन्छ रमाइलो गर्नुहोला, केही गीतहरू गाउनेछु मैले, त्यता माथितिर बस्नुहुने पनि मिल्छ भने नजिकै आउनुहोला, आफ्नो ठाउँमा रहेर पनि रमाइलो गर्न सक्नुहुन्छ। गीतै गाउन चाहन्छु, दाइले समय अलिक छोटो छ भन्नुभएको छ, नाच्नु के टोक्यो अब।